भ्रष्टाचारको यो काण्डमा शरणार्थीको काण्डमा यो ताप्केको भिड तात्यो ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। दोषी कोही पनि नउम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्। ट्रेलर र पुरा फिल्मका कुराहरू धेरै आएका छन्। यहाँ यो झारफुक गरेर उम्कन सक्ने अवस्था अहिले नभएको छ। नाकाबन्दी भएको 72-73, कोभिडको सुरुवात भएको र सशस्त्र द्वन्द्वको उत्कर्ष, तरबार हत्याकाण्ड लगायतले असर गरेको 58-59लाई छोड्ने हो भने यस वर्षको आर्थिक वृद्धि दर विगत 3 दशकै सबैभन्दा कम हुने देखिएको छ। काण्ड भएको छ। यो काण्डलाई दुधको दुध, पानीको पानी छुट्याइ हो र यस खालका मान्छेको बिक्री वितरण बेच्ने, बिक्री गर्ने यी चाहिँ व्यापारीहरूलाई कडा कारबाही होस्। माननीय सदस्य अमरेश कुमार सिंह, तपाईले जुन व्यवहारहरू देखाइरहनु भएको छ, तपाईलाई चेतावनी दिन चाहन्छु। तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्। तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। माननीय सदस्य श्री रवि लामिछाने। सम्माननीय सभामुख महोदय, म सबैभन्दा पहिला उपनिर्वाचन मार्फत हामीलाई थपिएको मत र थपिएको सिटसहित अतिरिक्त जिम्मेवारी दिनुहुने श्रद्धेय चितवन र तनहुका आम मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीले विगतका वर्षहरूमा जस्तै गरिनेछले भरिएको, तात्विक रूपमा विगतका वर्षहरूको भन्दा फरक नरहेको विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरू प्रस्तुत गर्नुभएको छ। विगत केही वर्षका यिनै दस्तावेज लिएर केही वाक्य र शब्दहरूको हेरफेर गरी प्रस्तुत गरिने नियमित कर्मकाण्डी दस्तावेजकै रूपमा यो आएको हामीले ठानेका छौँ। अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ। नाकाबन्दी भएको 72-73, कोभिडको सुरुवात भएको 77 र सशस्त्र द्वन्द्वको उत्कर्ष, तरबार हत्याकाण्ड लगायतले असर गरेको 58-59लाई छोड्ने हो भने यस वर्षको आर्थिक वृद्धि दर विगत 3 दशकै सबैभन्दा कम हुने देखिएको छ। त्यसमाथि सरकारको प्रक्षेपण गर्ने क्षमता यति कमजोर देखियो कि 8% आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा 2% पनि नहुने देखियो। देशको अर्थतन्त्र कता गइरहेको छ यसको आकलन गर्ने, प्रक्षेपण गर्ने हाम्रो क्षमता समेत कमजोर देखिएको छ। यस आर्थिक वर्षको 8 महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ। विगत 5 दशकमै राजस्व सङ्कलन पहिलो पटक गत वर्षको भन्दा कम हुने जोखिम देखिएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा सरकारले राखेको लक्ष्यको 51% मात्र राजस्व सङ्कलन भएको देखिन्छ। यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? आशाका पुलिन्दा पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने? असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने? वर्षेनी गरिनेछ भनिने तर पुरा नगरिने बजेटले राज्यप्रति जनताको विश्वास कसरी बढाउँछ? सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका विद्यमान समस्या र चुनौतीहरूलाई धेरै विश्व आर्थिक घटनाहरू र केही आन्तरिक कारणले गर्दा भन्नुभएको छ। तर वास्तविकता त्यस्तो होइन। वास्तविकता ठ्याक्कै उल्टो हो। धेरै चाहिँ हाम्रो आफ्नै आन्तरिक कारणले र थोरै चाहिँ बाहिरी कारणले हो। हाम्रो आफ्नै राजनीतिक व्यथिति, विसङ्गति र सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण हो। योजनाहरू समयमा पुरा नहुनु र पुरा भएका योजनाहरूले पनि आशातीत प्रतिफल नदिनु, वित्तीय क्षेत्रको स्रोत अनुत्पादक क्षेत्रमा बढ्नु, गैर कानुनी व्यापार, तस्करी, कर छली बढ्नु सरकारी संयन्त्रको असक्षमता र बेइमानीको कारण हो। बाह्य कारण देखाएर हामी उम्कन मिल्दैन। समग्रमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता पनि विगतका असफल आर्थिक नीतिको निरन्तरता हुन पुगेको छ। यसले नेपाली समाजको आजको समस्याको समाधान दिने देखिँदैन। सङ्कटग्रस्त नेपाली अर्थतन्त्रलाई सुधार गरेर देशको आर्थिक अवस्था बलियो बनाउने खालको यो बिल्कुलै छैन। सभामुख महोदय, अब म यस विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरूका सन्दर्भमा केही सुझावहरू राख्ने अनुमति चाहन्छु। असाधारण समय छ, स्रोतको सीमितता छ। यसपालि असाधारण रूपमा साधारण खर्च कटौती गरौँ। बजेटमा गर्छौँ भनेका कुरा गरेरै छाड्ने, यदि हुन सकेन भने कसका कारण हुन सकेन सचिव, विभागीय प्रमुख, मन्त्री, प्रधानमन्त्री, सांसदलाई जवाबदेही बनाऊ।
क्रियाकलाप होइन, नतिजाको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरौँ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको व्यापक प्रयोग गरौँ। सामान्य दर्ता, स्वीकृति, भुक्तानी आदि पूर्ण रूपमा स्वचालित र प्रविधिको माध्यमबाट गर्न सकेका सबै प्रवाह चुस्त दुरुस्त हुन्छ र भ्रष्टाचार पनि कम हुन्छ। ई गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजना बनाई यसलाई अगाडि बढाउँ। विदेशी लगानी भित्र्याउन हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा आएर व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गर्न 6 महिनादेखि वर्ष दिन लाग्ने अवस्था छ। व्यवसाय सुरु भइसकेपछि पनि सञ्चालनका क्रममा मुनाफा फिर्ता लैजाने कुरामा, प्राविधिक आयात गर्ने कुरामा धेरै कठिनाइ छन्। मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी भएका कम्पनीहरूले समेत थप लगानी नगरेको अवस्था छ। यसलाई सुदृढीकरण गर्नुपर्छ। त्यसैले मात्र मुलुकमा उद्यमशीलता प्रोत्साहन गर्छ र थप पुँजीलाई आकर्षित गर्नका साथै पुँजी पलायन रोक्छ। त्यस्तै सरकारले गर्ने भनेको ऐन कानुन तर्जुमा र संशोधन, लगानी सम्बन्धी ऐन, गैर आवासीय नेपाली सम्बन्धी ऐन आदिका कुरा अर्थमन्त्रीज्यूले राख्नु भएको छ। यी 3 महिनाभित्र सरकारले संसदमा पेश गरोस्। आगामी आर्थिक वर्षको पहिलो त्रैमासमा यी जरुरी ऐन कानुन निर्माण हो। फरक तरिकाले सके सभामुख महोदय 1 मिनट पनि लगाउँदिन। फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन। अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ, यो संसदलाई विस्तृत व्याख्यासहित जवाफ दिनुपर्छ। माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताबाट हामी कति पनि विश्वस्त हुन सकेका छैनौँ। सम्मानीय सभामुख महोदय, जाँदै म मेरो निर्वाचन क्षेत्रमा भएको दुःखद घटनामा यो शङ्कर कणेल आत्महत्या प्रकरणको छानबिन होस् र न्याय मिलोस् पीडितलाई भन्ने कुराको आवाज पनि उठाउन चाहन्छु। र अहिले भएको भ्रष्टाचारको यो काण्डमा, शरणार्थीको काण्डमा यो ताप्केको बिँड ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। दोषी कोही पनि नउम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्। हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ। माननीय सदस्य श्री चित्रबहादुर केसी। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीलाई बेचबिखन गरेको, त्यो पनि राज्य सत्ताका महत्त्वपूर्ण ठाउँमा बस्ने मान्छेले गरेको कुरालाई लिएर सदन तातिएको छ। यसभन्दा पहिले पनि नेपालका शासकहरू, राज्य सत्तामा बस्नेहरूले गर्नु नगर्नु गर्ने र यस्तै गरेर चाहिँ नि सदन तातिन्थ्यो। त्यसपछि नयाँ काण्डहरू आउँछन् अनि फेरि सदनको ध्यान नयाँतिर जान्छ। त्यस कारणले यो जुन काण्ड भएको छ, यो काण्डलाई दुधको दुध, पानीको पानी छुट्याइ हो र यस खालका मान्छेको बिक्री वितरण बिक्री गर्ने यी चाहिँ व्यापारीहरूलाई कडा कारबाही होस् र सदनको काम कारबाही बल्ल सुचारू रूपले अघि जान्छ। माननीय सदस्य श्री स्वर्णिम वाग्ले। हिजो पेश भएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामा धेरै पर्ने विषयहरू परेका छन्। केही छुटाउन नहुने मुद्दाहरू छुटेका छैनन्। भनिदिनु पर्ने, सुनाइदिनु पर्ने कुराहरू पनि ल्याइएको नै छ। अर्थमन्त्रीज्यू भन्नुहुन्छ आर्थिक वृद्धि गराइदिन्छु, सुशासन दिन्छु, जलवायु परिवर्तनको असर न्यूनीकरण गरिदिन्छु, सङ्घीयताको सबलीकरण गर्छु, सामाजिक न्याय दिन्छु, निजी क्षेत्रको मनोबल म उकास्छु। तैपनि किन आज खल्लो छ माहौल? किन हामी एउटा उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको छ? मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति, योजना, बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सच्चिने, सुधार्ने, सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौँ कि? सभामुख महोदय, त्यो सेन्स अफ अर्जेन्सी मैले यहाँ देखिरहेको छैन। आज मुलुकभित्र र बाहिर ठुल्ठुला संरचनात्मक फड्कोका साक्षी हामी छौँ। जनसाङ्ख्यिक बनोटले हाम्रा सारा आर्थिक उन्नयनका सम्भावनाहरूमा ठुलो दबाब पारेको छ। 10औं लाखको हाराहारीमा विदेश पलायन भएका छौँ। 32-35 जिल्लामा अभूतपूर्व निर्जनीकरण भइरहेको छ। बसाइसराई र सहरीकरणका मुद्दाले दिगो विकास र समग्र सर्वाङ्गीण विकासका मुद्दाहरूलाई असाध्यै पेचिलो बनाइरहेको छ। छोटो समयमा ठुल्ठुला प्रगति गर्नु छ। प्रविधिमा यत्रो छलाङ छ। डिजिटल इकोनोमीको कुरा गरिएको छ, तर नेपालमा अझै पनि बुझाइ एउटा वेबसाइटमा भएको फारमलाई डाउनलोड
गर्ने कुरालाई नै हामीले चाहिँ आइटी फ्रेन्डली भनेर परिभाषित गरिरहेका छौँ। यत्रो आर्टिफिसियल इन्टेलिजेन्स, अटोमेसन, चौथो औद्योगिक क्रान्ति, फोर्थ इन्डस्ट्रियल रेभोल्युसनका कुराहरूले समाज र हाम्रो अर्थतन्त्रमा उथल पुथल भइरहेको छ। जलवायु परिवर्तनका कुराहरू छन्, तर त्यो सँगसँगै हिमालय हिन्दुकुश क्षेत्रमा त्योभन्दा पनि थप पेचिलो विषय छ एलिभेसन डिपेन्डेन्ट वार्मिङ। बाँकी दुनियाँ 2 डिग्री सेन्टिग्रेडले तात्यो भने पनि हाम्रा हिमालहरूमा त्यसमा थप 0.6 डिग्रीले चाहिँ अरू बढोत्तरी हुने जोखिम हामी कहाँ छ। विश्वका उत्पादन मोडलहरू, आपूर्ति श्रृङ्खलाहरू, ग्लोबल भ्यालु चेनका यी मोडलहरूले लगानी, व्यापार, विनिमय, रोजगारीका स्वरूपमा भारी परिवर्तनहरू ल्याइरहेको छ। भारत, चीन, पूर्वी एसियाको पुनरुदयले अवसर र चुनौती सँगसँगै लिएर आएको छ। विकासका लागि वित्त, डेभलपमेन्ट फाइनान्सको ल्यान्डस्केप तलमाथि परिसकेको छ, उथल पुथल भएको छ। अनुदानहरू सुकिरहेका छन्, सहुलियतपूर्ण ऋण अब कसिलो र सशर्त हुँदै गएको छ र सस्तो पुँजी अब दुर्लभ भइरहेको छ। त्यो छोटो समयमा ठुलो छलाङ मार्ने, अभूतपूर्व चाहिँ पुँजी निर्माण गर्ने अवसरहरू साँगुरिँदै गएका छन्। यस्तो बेलामा यस्तो खालको प्राथमिकीकरण र सेन्स अफ अर्जेन्सी मलाई लाग्छ सरकारले आफ्नो सिद्धान्त र प्राथमिकता पार्नुपर्छ। अझै पनि समय छ, नीति तथा कार्यक्रममा यी कुराहरू झल्किउन् भन्ने मेरो आग्रह माननीय अर्थमन्त्रीज्यूलाई छ। अहिले 6वटा जुन प्राथमिकता सैद्धान्तिक कुराहरू ल्याइएको छ त्यसमा पनि मेरो केही टिप्पणीहरू छ। आर्थिक वृद्धि र स्थायित्वका कुराहरू जायज नै हुन्, तर यस्तो समयमा हामीले आर्थिक वृद्धि र स्थिरताका कुरा गरिरहेका छौँ जति बेला अर्थतन्त्रले लय गुमाएको छ। 8% आर्थिक वृद्धिको प्रक्षेपण भएको देशमा आज 2% भन्दा कममा हामी रुमल्लिरहेका छौँ। मलाई याद छ अर्थमन्त्रीका दाजु रामशरण महतले 71 सालमा लिएर आउनुभएको नीति तथा कार्यक्रममा त्यति बेला पनि यो स्थायित्व र स्थिरताकै कुरा गरिएको थियो। अर्थतन्त्र त्यति बेला लयमा थियो। लयमा भएको अर्थतन्त्र हुँदाखेरि स्थिरताका कुरा गर्नु सक्छ। सङ्कटमा परेको अर्थतन्त्र, भड्खालोमा जाकिएको अर्थतन्त्रको कुरा गर्दाखेरि यो स्थिरता र स्थायित्वकोले यो मलाई लाग्छ यसले चाहिँ न्याय गर्दैन। त्यसैले आजका ती 4-4वटा खाडलहरू, वित्तीय खाडलहरू छन्। तपाईँले 733 अर्बको राजस्व उठाउनु भयो हिजो साँझ 5 बजेसम्म, खर्च गर्नुभएको छ 1016 अर्ब। त्यत्रो खाडल कसरी पुरा गर्ने? कर्जा, लगानी र आर्थिक वृद्धि बिचको त्यत्रो भ्वाङ छ। कर्जा नियमित रूपमा 20-22% वृद्धि भइराखेको छ। त्यसको अर्थतन्त्रको गतिसँग, वृद्धि दरसँग सामञ्जस्य हामीले देखिरहेका छैनौँ। कहाँ चुइरहेको छ त्यत्रो हाम्रो चाहिँ दुर्लभ पुँजी। वस्तु सेवाको आयात र निर्यात बिचको खाडल जगजायर नै छ। उपभोग र उत्पादनको खाडल जगजायर नै छ। यी यावत कुराहरूमा चाहिँ हामीले अलिक फरक ढङ्गले त्यो सेन्स अफ अर्जेन्सी र प्रायोरिटाइजेसनमा अलिकति पुनर्मूल्याङ्कन गर्नुहोस् भन्ने मेरो आग्रह छ। दोस्रो, सामाजिक न्यायका मुद्दाहरू लिएर आइएका छन्। शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू छन्। यसमा पनि विगत 30-32 वर्षमा ठुलो परिवर्तन आइसकेको छ। हामी परिमाणात्मक विकासबाट अब गुणात्मक विकासमा गएका छौँ। 48 साल, 50 साल, 50 को दशकमा हामीले स्कुल भवन माग गऱ्यौँ, खानेपानी माग गऱ्यौँ, धुलाम्मे बाटो नै सही त्यो माग गऱ्यौँ। तर अहिले स्कुल छन्, विद्यार्थीहरू स्कुल पनि जान्छन् थोरै सङ्ख्यामा भए पनि, तर त्यहाँ पढाइ हुँदैन, त्यहाँ सिकाइ छैन। आजको चुनौती भनेको स्कुल निर्माण गर्ने होइन, त्यहाँ सिकाइको सङ्कटलाई कसरी सम्बोधन गर्ने भन्ने हो। स्वास्थ्य चौकी छ, दक्ष सेवा छैन। म तनहुको निर्वाचनमा सामेल हुँदै गर्दाखेरि मलाई एकजना बुढी आमाले भन्नुभयो, बाबु त्यहाँ बगलकै स्वास्थ्य चौकीमा कोरोनाको सुई आएर बसेको 3 महिना भएको रहेछ, हामीलाई कसैले पुछेन, कसैले अगाएर लगाइदिएन। त्यसैले चुनौतीहरू यो खालका छन्। अहिले म्यालन्युट्रिसन, कुपोषणको महामारी नै छ यो देशमा। सिङ्गो पुस्ताकै 1/3 जनतालाई यसले प्रताडित गरेको छ। त्यसैले यो फर्स्ट जेनेरेसन डेभलपमेन्ट च्यालेन्जबाट अब हामी सेकेन्ड जेनेरेसन डेभलपमेन्ट च्यालेन्जमा गएका छौँ। यो कुरो एकदमै कन्भिन्सिङ तरिकाले प्रतिबिम्बित हुनुपर्छ। त्यो यो दस्तावेजमा मैले पाइनँ र आगामीमा यो सुधार गर्दै जानु होला भन्ने मेरो आग्रह छ अर्थमन्त्रीज्यूलाई। दिगो विकास र जलवायु परिवर्तनका कुराहरू आएका छन्। यसमा हिजो मैले सुने अर्थमन्त्रीज्यूबाट फिस्कल स्पेस अलिकति टाइट छ, मोनेटरी उपकरणहरूबाट मात्रै हामी अगाडि जान्छौँ भन्नुभयो। त्यो गलत हो। फिस्कल स्पेस खोज्न सक्ने हो भने, सृजनशील हुन सक्ने हो भने व्यापक स्पेस अझै पनि छ र यसको लागि तपाईँले यही जलवायु परिवर्तनको मुद्दा, यही दिगो विकासकै मुद्दाबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। बार्बेडोस भन्ने एउटा सानो टापु छ, मिया मोटली त्यहाँका प्राइम मिनिस्टर हुनुहुन्छ। 2,80,000 जनसङ्ख्या भएको, मेरो तनहुँ जिल्लामा 3,15,000 जनसङ्ख्या छन्। तनहुँभन्दा सानो बार्बेडोसको नेताले अहिले सम्पूर्ण विश्वकै वित्तीय आर्किटेक्चरलाई उथलपुथल गर्दै राख्नु भएको छ। ग्रिन फाइनेन्सको दृष्टिबाट
र हामी जस्ता गरिब देशहरूले पनि कसरी सौविध्य यो क्लाइमेट फाइनेन्स ग्रिन क्लाइमेटका कुराहरू गर्न सक्छौँ भनेर भनिराखेका छन्। ग्रिन क्लाइमेट फन्ड भन्ने चाहिँ कोरियामा स्थित अन्तर्राष्ट्रिय संस्था छ। त्यहाँ वरिष्ठ तहमा रहेका नेपाली मेरा साथीहरूले भन्दैछन् कुनै योजना छैन, कुनै तयारी छैन। अहिले अलिकति विश्वसनीय 2-3वटा चाहिँ कार्ययोजना पेश गर्ने हो भने $100-200 मिलियन 10-20 करोड चाहिँ एकदमै ग्रान्ट मनी पनि त्यहाँबाट उपलब्ध छ भन्ने कुराहरू छ। एसडिजीको रोड म्याप हामीले बनायौँ 2018मा, करिब वार्षिक औसत 20 खर्ब लाग्छ भनेर। त्यो सम्पूर्ण डिरेल भएको छ। यसबारे नेपाल सरकारको के छ धारणा? त्यो लिकबाट बाहिर गएको हाम्रो एसडिजीको रोड म्यापलाई फेरि लिकमा फर्काउने के छ कार्ययोजना? त्यो पनि अब नीति तथा कार्यक्रममा हामी मिहिन ढङ्गले त्यसको अनुगमन गर्नेछौँ, तपाईँहरूलाई हामी उत्तरदायी बनाउनेछौँ। संहिताको सबलीकरण इत्यादि बारे धेरै कुराहरू आइसकेका छन्। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पल्टाएर हेर्नुहोस्। माथिको जुन विकृत राज्य व्यवस्थाको अभ्यासमा तपाईँ हामी सहभागी भएका छौँ मुखदर्शक भएर, त्यसको अन्धाधुन्द अनुसरण तल स्थानीय तहमा तृणमूल तहमा भइरहेको छ। 50% भन्दा बढी उजुरीहरू स्थानीय तहमा भ्रष्टाचारसँग सम्बन्धित छन्। त्यसको लागि पनि यहाँबाट त्यत्रो रकम पठाउँदै गर्दाखेरि समानीकरण, विशेष अनुदान इत्यादि सञ्चित कोषका रकमहरू पनि हस्तान्तरण गर्दाखेरि त्यसमा एउटा टाइटनिङ गर्नु पर्यो, सिस्टमिक टाइटनिङ हुनु पर्यो। त्यो माथिबाट पनि त्यसको उपचार खोज्न सकिन्छ। निजी क्षेत्रको मनोबलका कुरा गरिएका छन्, यो स्वागत योग्य छ। नेपाली कङ्ग्रेसको घोषणापत्र पढ्नुभएका होला महामन्त्री हाम्रा चाहिँ अर्थमन्त्रीज्यूले, मैले पनि पढेको छु, धेर बहुत मैले पनि लेखिदिएकै हो। त्यहाँ ओम्निबस आर्थिक सुधारका कुराहरू गरिएका छन्। 24 देखि 48वटा चाहिँ ऐनहरूको खारेजी, संशोधन इत्यादि बारे कुरा गरिएका छन्। आफ्नै घोषणापत्र पढेर त्यसलाई पनि कार्यान्वयनमा उतार्नु होला। निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको विषय तपाईँले यसलाई चाहिँ न्याय गरिदिनु होला। यो हैरानी र झन्झटको चक्र, यो दुष्चक्रबाट हामीले नेपाली अर्थतन्त्रलाई बाहिर लिएर आउनुपर्नेछ। सुशासनका कुराहरूमा अब धेरै कुरा भनिराख्नु परेन। सेवा प्रवाहसँग जोडेर यसलाई अलिकति न्यूनीकरण गर्न खोजिएको छ। यो नीतिगत भ्रष्टाचार र आर्थिक कुशासनको विषय जुन असाध्यै महत्त्वपूर्ण छ, हाई क्राइम्स र ग्रान्ड लार्सेनीको मुद्दा मैले जुन सार्वजनिक रूपमै उठाइरहेको छु, त्यसको पनि अलिकति सम्बोधन होस् भन्ने मेरो चाहिँ चाहना छ। अन्तमा सभामुख महोदय, आज ट्रेलर र पुरा फिल्मका कुराहरू धेरै आएका छन्। यहाँ मलाई लाग्छ अर्थमन्त्रीले ट्रेलर देखाउनु भएको छ, धेरै उत्साहित त बनाएको छैन, तर आशा छ नीति तथा कार्यक्रम र बजेटसम्म आइपुग्दा थप उत्साह जगाउन सक्नुहोस्। यो सर्जरी नै खोजिरहेको अर्थतन्त्रमा यो झारफुक गरेर हामी चाहिँ उम्कन सक्ने अवस्था अहिले नभएको छ। यो मैले विनम्र यहाँसँग चाहिँ निवेदन गरेँ। बाँकी नीति तथा कार्यक्रम र बजेटको चरणसम्म आइपुग्दाखेरि मलाई आशा छ तपाईँले थप प्रगति देखाउन सक्नु हुने मेरो शुभकामना पनि छ। धन्यवाद।